एमबिए को प्रिपेयर गरिरहेको छु। जस्तै अब जुन कन्सल्टेन्सीले जिम्याट पढाउँछ नि उसले फोकस गरेछ ट्यु र केयु होइन। ऱ्याङ्किङमा चाहिँ केयु चाहिँ एकदम टप छ, तर टियु चाहिँ ऱ्याङ्किङमै पर्दैन क्या, तर मान्छेहरू अझै पनि टियुको लागि हाम खरालिरहेको छन् क्या। हाम्रोमा त्यस्तो ट्रेन्ड हो के हो सर त्यो? हेलो सो यो ब्लग भन्ने चाहिँ के रहेछ मेन्युमा? ब्लग भनेको तपाईको ब्लग सिम्पल ब्लगहरु, जस्तै ब्लग भनेको कुनै पनि कन्टेन्टलाई ब्लग भनिन्छ, त्यसै ब्लग भनेर पनि तपाईले राख्न सक्नुहुन्छ। ओके सोभिजी, जस्तै तपाईको क्वेशनको आन्सर दिन्छु। अघि म मोबाइलबाट ल्यापटपमा फेरि स्विच गरेको भएर अलिकति डिस्टर्बेन्स भयो। सो र्याङ्किङमा जस्तै टियु पर्दैन त सायद भन्न मिल्दैन होला, किनभने एक त त्यसलाई पनि राम्रै मानिन्छ, अर्को मेबी फी स्ट्रक्चर कम होला, त्यहाँ स्कलरसिपको स्किमहरू धेरै हाई होला, त्यही भएर चाहिँ धेरै टियुमा पढ्न खोजेको हुनसक्छ। तपाईले पनि फी स्ट्रक्चर चाहिँ सस्तो नै छ, तर तपाईको अहिलेको लेटेस्ट र्याङ्किङहरुमा चाहिँ तपाईको टियु चाहिँ पर्दैन, केयु चाहिँ नम्बर 1 मै छ है। अब जस्तै केयुमा मानव मैले केयुमा नाम निकाल्न सक्दिनँ भने त, या केयुमा पनि त सिट लिमिटेड होला, त्यो सबैजनाले त्यसमा ट्राई गर्दाखेरि नाम निकाल्न सकिँदैन भनेर टियु या टियु प्रिफरेन्स गर्ने धेरै हुन सक्छ। टियुमा त छ नै। हजुर हजुर, र्याङ्किङ पनि राम्रै छ, तर टियुमा चाहिँ र्याङ्किङ छैन, तर फ्लो एकदम हाई छ। त्यो सस्तो मेबी एमबिए को लागि भनेर त्यस्तो हाई र्याङ्किङ नहोला। टियु आफैको चाहिँ अलिकति ब्रान्ड छ नि त, केयुको ब्रान्ड भने जस्तै, तर पियुको त्यति ब्रान्ड भ्यालु मान्छेले काउन्ट गर्दैन जति टियु र केयुलाई गर्छ। त्यही भएर होला करेन्ट ट्रेन्डिङ हो। ओके, विश्वासी पनि क्लियर हुनुभयो। ब्लग भनेको चाहिँ जस्तै हामीले लेखेको पनि ब्लगै हो, तर अघि मैले जस्तै ट्रेकिङ कम्पनीको इक्जाम्पल दिएको थिएँ, अहिले त्यो सबै क्लोज भइसकेको छ। ट्रेकिङको मैले इक्जाम्पल दिँदाखेरि त्यहाँ उसले छुट्टै ब्लग भनेर पनि थियो। नेपाल हिमालय ट्रेल्समा आफ्नो प्याकेजेसहरू र ब्लगहरू भनेको चाहिँ फरक कुरा भयो। सो उसले उसको लागि चाहिँ ब्लग भनेर नै कन्टेन्ट चाहिँ जरुरी भयो। सो भनेपछि मैले त्यो हटाउँदा हुन्छ है मेरोमा? इफ यु रिक्वायर हाल्दिने, इफ यु डोन्ट रिक्वायर हटाइदिने। ओके, सो यो मलाई जम्मा 3टा मात्रै चाहिन्छ सर। त्यही त, तपाईलाई कतिवटा चाहिन्छ त्यो आफैले सिलेक्ट गर्ने हो। सो यो मान्छेले उसलाई धेरै चाहिन्छ जस्तो लाग्यो, उसले धेरै राख्यो। तपाईलाई कम चाहिन्छ जस्तो लाग्छ कम राख्ने, नो इस्यु। सो यहाँ पनि ब्लग भनेर छ, र अर्को एक्टिभिटी र डेस्टिनी भनेको चाहिँ यो उसले आफ्नो सर्भिसेसहरूलाई फोकस गरेको छ। सर्भिसेस भनेर नलेखिकन एउटा डेस्टिनेसन कन्ट्री वाइज उसले छुट्याइदियो। अर्को एक्टिभिटी भनेको चाहिँ उसले आफ्नो टुरमा हुने सर्भिसेसहरूलाई चाहिँ डिफाइन गरिदियो। तपाईले पनि के गर्न सक्नुहुन्छ, तपाईकोमा जस्तै सर्भिसेसहरू छैन, तपाईले त ब्लग मात्र लेख्ने हो। सो मेबी तपाईले ब्लग भनेर नचाहिन सक्छ, अर ब्लग राखेर ब्लगभित्र सबै कन्टेन्ट देखाउन सक्नुहुन्छ। तपाईले जस्तै मेबी फ्यासन भन्ने वर्डहरू युज गरेर मेन्स र वुमेन्स, अब तपाईले त बुटै मात्र को लेख्नुहुन्छ भने त तपाईकोमा मेबी कमै होला, र तपाईले मेबी कम्प्यारिजन पनि राख्न सक्नुहुन्छ होला। अर्को तपाईले क्याटेगोरी जस्तै सस्तो, महँगो र प्रिमियम भनेर क्याटेगोरी छुटाएर राख्न सक्नुहुन्छ होला। क्याटेगोरी भनेर जसमा मेन वुमेन र युनिसेक्सको मैले अघि कुरा गरेँ, त्यस्तै गरेर चिप, मोडरेट र प्रिमियम, त्यसरी तपाईले छुटाउन सक्नुहुन्छ होला।
सो सर्भिसेस जसले सर्भिसेस भनेर यसरी छुट्टाएको हुन्छ उनीहरूलाई चाहिँ अब यो वेबसाइट ऱ्याङ्किङमा ल्याउनु पऱ्यो नि। सो यो वेबसाइट ऱ्याङ्किङमा ल्याउनको लागि सर्भिसेसहरूको त्यति धेरै प्रमोसन गर्ने ठाउँ हुँदैन होइन। र सर्भिसेस त मसँग 20वटा सर्भिसेस छ भने मैले 20वटाको सर्भिसेसको बारेमा लेख्छु, र त्योभन्दा बढी मैले केही कन्टेन्टहरू लेखेर यो वेबसाइटको ऱ्याङ्किङ गर्ने बाटो हुँदैन। तर बाटो भनेको चाहिँ सर्भिसबाट होइन कि ब्लगबाट चाहिँ खुल्छ। ब्लगबाट मैले के गर्न सक्छु त ब्लग कन्टेन्टहरू लेखेर यसमा कन्टिन्यू कन्टेन्टहरू आर्टिकलहरू चाहिँ पब्लिस गरि नै रहन्छु र मेरो यो वेबसाइट चाहिँ अलवेज एक्टिभ जस्तो देखिन्छ। नत्र सर्भिसेस मैले एक्चुअली हालिसकेँ त्यसपछि मैले यो वेबसाइटमा त गर्नुपर्ने कामै सक्यो नि होइन। र यो गुगलमा पनि जसले चाहिँ धेरै अपडेट या भनौँ न कन्टिन्युस अपडेट भइरहेको हुन्छ तिनीहरूलाई चाहिँ ऱ्याङ्किङमा धेरै हेल्प गरिरहेको हुन्छ। तपाईँले ब्लगबाट भए पनि त्यो काम त देखाउन सक्नुभयो भने कि मेरो वेबसाइटमा चाहिँ रेगुलर नयाँ नयाँ कन्टेन्टहरू आइरहन्छ। र ब्लग भनेको एउटा यस्तो पार्ट हो मान्छेले ब्लग रिड गरिसकेपछि एउटा एक्सपिरियन्स देखिसकेपछि यो ठाउँमा जानै पर्ने रहेछ भन्ने खालको फिलिङहरू आउँछ, जसले गर्दाखेरि ब्लग रिड गरेर प्याकेज किन्ने सम्भावना हुन्छ। ब्लग रिड गरेर राम्रो लाग्यो, राम्रो लागिसकेपछि तपाईँकोमा पनि जुत्ता किन्ने चान्सेस हाई हुन्छ होइन। हामीले ब्लग लेखिरहेको कारण त्यो हो। सर्भिस प्याकेजको चाहिँ हामीले त्यति धेरै प्रमोसन र त्यति धेरै चेन्जेसहरू गर्ने ठाउँ हुँदैन। सो सर्भिसवाला कम्पनीहरूलाई चाहिँ ब्लग भनेर छुट्टै चाहिँ अनि एउटा मेनुमा राखेर या भनौँ छुट्टै चाहिँ ब्लगिङ पनि गरिरहेको हुन्छ। र पहिला चाहिँ के गर्थ्यो वेबसाइट सर्भिस प्याकेज एउटा बनाउँथ्यो र ब्लगवाला उसले छुट्टै साइट बनाउँथ्यो। तर अहिले आएर चाहिँ त्यो दुवैलाई चाहिँ एउटा एकै ठाउँमा राखेर चाहिँ कम्पाइल गरिरहेको छ। नत्र पहिला ब्लग लेखिन्थ्यो, ब्लग ऱ्याङ्किङ गरिन्थ्यो र ब्लगले चाहिँ नि जस्तै जी हिमालयलाई चाहिँ के गरिन्थ्यो त रिफर गरिन्थ्यो कि सबैभन्दा राम्रो ट्रेकिङ कम्पनी चाहिँ जी हिमालय हो र जी हिमालयमा गएर चाहिँ यो प्याकेज एभाइलेबल छ ट्रेक गर्नु होला। ओके सबैजनाले मेनु बनाउन जानुभयो, कसले जानुभयो एटलिस्ट इन्फर्म गर्नुहोस् त। त्यो त जानियो सर, जान्न चाहिँ है। ओके तर त्यहाँ अरू पनि छ नि लाइक हजुरको त्यो छुट्टा त्यो चाहिँ हाम्रो वेबसाइटमा राख्न नमिल्ने रहेछ नि सर। छुट्टै भन्नाले जस्तो मेनुमा पनि प्राइमेरी 2 भन्ने छ अनि त्यसपछि अर्को प्राइमेरी भन्ने छ। त्यो हाम्रो टिममा छैन, त्यही भएर हामीले हाल्न सकिन्न। हाम्रोमा प्राइमेरी भनेर एउटै मात्र राख्ने ठाउँ छ, त्यही मात्रै एउटा मात्र त्यो मात्र गरेको छ। त्यो चाहिँ हजुर त्यो चाहिँ सिकिहाल्यो होइन। अनि अरू पनि छन् सर, तिनीहरू चाहिँ कसरी वेबसाइटमा? तिनीहरू पनि सेम नै हो। जस्तै हामीले मेनु बनायौँ त्यसलाई चाहिँ अब टिक जुन हामीले प्राइमेरी भनेर टिक लगायौँ नि, अब मेनु बनाउने त्यो मेनु बनाएर त्यो चाहिँ सेकेन्डरी भनेर टिक लगाउने। त्यसपछि त्यो सेकेन्डरीको लोकेसन जानेर छ त्यो सेकेन्डरीको लोकेसनमा चाहिँ गएर बस्छ। हामीसँग त अहिले हेडर मेनु भने पनि प्राइमरी मेनु भने पनि लोकेसन एउटै मात्रै छ, त्यही भएर हाम्रो एउटै भयो। अरूमा चाहिँ जस्तै सेकेन्डरी अझै 2-3 ठाउँमा मेनु छुट्टै मेनु हाल्ने अप्सनहरू आयो भने चाहिँ छुट्टै बनाएर अनि त्यो लोकेसनमा यो मेनु भनेको चाहिँ यो लोकेसनको लागि भनेर चाहिँ छोडिन्छ।
हाम्रोमा छ कि भनेर देखाउन लाग्यो छैन रहेछ सो मानौँ यो मेरो प्राइमेरी मेनु भयो त्यस्तै गरेर तल मैले आउँदाखेरि यहाँनिर पनि मैले छुट्टै मेनु राख्ने अप्सन आउन सक्छ त्यो चाहिँ थीममा डिपेन्ड गर्छ यहाँ छुट्टै मैले मेनु राख्ने अप्सन आउँछ भने यहाँनिर मैले मेनु राख्यो र यो मेनुको नाम चाहिँ के हो भनेर थाहा पाउनुपर्छ जस्तै प्राइमेरी मेनु 2 भनिरहेको छ कि सेकेन्डरी मेनु भनिरहेको छ कि मिड कन्टेन्ट मेनु भनिरहेको हुन्छ सो के नाम छ त्यसमा चाहिँ टिक लाउने मेनु बनाउने जस्तै हामीले क्रिएट मेनु गर्ने कम्पोनेन्टहरू राख्ने त्यसपछि अनि टिक लाउने कि त्यो मेनु कुन चाहिँ हो ओके सो मेनु बनाउन जान्नुभयो अब तपाईहरुको असाइनमेन्ट चाहिँ के हो भने फेरि दुईटा एडिसनल अब जस्तै भोलि र पर्सि क्लास हुँदैन दुईटा एडिसनली के गर्नुस् कन्टेन्ट चाहिँ बनाउनुस् दुईटा एडिसनली कन्टेन्ट बनाउनुस् र यो पालि चाहिँ एउटा कन्टेन्ट चाहिँ मैले छुट्टै फरकवाला कन्टेन्ट भन्दैछु है दुईटा कन्टेन्टमा एउटा त ब्लग पोस्ट कन्टेन्ट भयो अब एउटा जस्तै कतिवटालाई एबाउट अस भनेर चाहिन्छ भने चाहिँ एबाउट अस वाला कन्टेन्ट बनाउनुस् या एबाउट दिस ब्लग या एबाउट द ब्लगर एउटा एबाउट अस भन्ने एउटा पेज बनाउने र त्यो पेजमा चाहिँ हामीले कन्टेन्ट पोस्ट गर्ने ताकि हामीले मेनुमा चाहिँ एबाउट असको बारेमा पनि लेख्न सकौँ जस्तै यो हिमालयन ट्रेल हो भने चाहिँ हिमालयन ट्रेलमा त एबाउट अस चाहिन्छ हामी को हो भन्ने किसिमले हैन मेबी जस्तै अब आवर टिम मिसन भिजन हैन जस्तै तपाईको कम्पनी भयो भने चाहिँ कम्पनीको मिसन भिजन भइरहेको हुन्छ कम्पनी हो भने चाहिँ तपाईको कम्पनीमा एक्लै हो भने त एक्लै भइहाल्यो एक्लै होइन भने मेबी हाम्रो टिम भनेर देखाउनु पर्ने हुन्छ अर्को मेबी वर्ड फ्रम म्यानेजिङ डाइरेक्टर या वर्ड फ्रम बोर्ड अफ डाइरेक्टर भनेर तपाईले एउटा पेज क्रिएट गर्नुपर्ने हुन्छ सो एउटा आर्टिकल चाहिँ त्यस्तो खालको लेख्नुस् जुन चाहिँ तपाईको यो वेबसाइटमा एबाउट अस भन्ने ठाउँमा राख्नको लागि एउटा चाहिँ कन्टेन्ट लेख्नुस् एउटा कन्टेन्ट एउटा चाहिँ यस्तै लाइक मिसन एन्ड भिजन आवर टिम एबाउट अस यस्तै खालको टपिकमा चाहिँ लेख्नुस् सर म चाहिँ अबाउट अस बनाउँदैन ल मलाई बनाउनु जरुरी छ र सर तपाईलाई जरुरी छैन तर तपाई जस्तै एबाउट अस भनेको के हो हाम्रो बारेमा अझै तपाईको ब्लग तपाईको बुट भन्ने जुन यो बुटको बारेमा रिभ्यू गर्दै हुन्छ नि तपाईको रिभ्यू मैले किन सुन्ने या तपाईको रिभ्यू मैले किन पढ्ने किनभने म बुट रिभ्यूको बारेमा म एक्सपर्ट हो भनेर त सबैलाई मेसेज फ्लो गर्नु पर्यो नि हामीले त्यो गर्न खोजिरहेका छौं सो एबाउट दि अथर सो तपाईले मेबी एबाउट अस नभनिकन एबाउट दि अथर सो तपाईले भन्न सक्नु पर्यो कि मसँग जस्तै बुटको बारेमा मैले 5 वर्षदेखि रिड गरिरहेको छु त्यसपछि मैले अलमोस्ट यतिवटा टाइप अफ बुट्सहरु मैले युज गरिसकेको छु त्यसपछि मैले विभिन्न बुट्सहरुलाई चाहिँ मैले रिभ्यू गरेको छु र केही त्यस्तो कुरा हुनु पर्यो कि जसले गर्दाखेरि चाहिँ तपाईको ब्लगलाई चाहिँ ट्रस्ट गरोस् सो त्यो ट्रस्ट गराउनको लागि मेबी एबाउट दि अथर भनेर लेख्न सक्नुहुन्छ है ट्रेनिङ इन्स्टिट्युटहरुले के गर्छ एबाउट ट्रेनर भनेर एउटा पेज क्रिएट गरिरहेको हुन्छ जसले चाहिँ ओहो खतरा मान्छेले ट्रेनिङ दिन लागेको रहेछ ओके यो ट्रेनिङ चाहिँ लिनुपर्छ सो तपाईले पनि यस्तो खालको तपाईको बारेमा एउटा पर्सनल ब्रान्डिङ या पर्सनल पोर्टफोलियो बनाउनु पर्यो कि यो मान्छेले भनेको जुत्ता किन्यो उले रिफर गरेको जुत्ता किन्यो भने चाहिँ साँच्चै राम्रो हुने रहेछ यो फिलिङ दिनको लागि चाहिँ मेबी तपाईले पनि एबाउट अथर भनेर लेख्न सक्नुहुन्छ जस्तै एजुकेसन सजेस्ट जसले लेख्दै हुन्छ नि मेबी म चाहिँ एजुकेसनसँग रिलेटेड मान्छे हो भन्ने खालको फिलिङ आउने आर्टिकल भयो भने चाहिँ यो मान्छेले दिने इन्फर्मेसनहरु चाहिँ एकदम राम्रो एक्युरेट हुन्छ भन्ने फिलिङ आउँछ जस्तै कम्पनीको बारेमा छ भने एबाउट असमा धेरै जस्तो के लेख्छ यो कम्पनी चाहिँ यति वर्षदेखि खडा भएको यति वर्ष पुरानो यो कम्पनी भन्दाखेरि चाहिँ यस्तो एक्सपिरियन्स भएको मतलब जे कम्पनी जस्तै ट्रेकिङको बारेमा छ भने 10औं वर्षदेखि ट्रेकिङ गरिरहेको मान्छेले चाहिँ खोलेको यो अर्गनाइजेसन हो भन्दाखेरि ओके यो अर्गनाइजेसनलाई चाहिँ ट्रस्ट गर्न हुन्छ या ट्रस्ट गर्न सकिन्छ भन्ने फिलिङ चाहिँ ल्याउँछ सो त्यो भनेको चाहिँ एबाउट असमा चाहिँ लेखिन्छ अनि आवर टिममा पनि जस्तै यो टिममा चाहिँ को मान्छेहरु छ भन्ने कुरा चाहिँ देखाइरहेको
यस्तै गरेर एउटा ब्लग कन्टेन्ट भयो र एउटा चाहिँ यस्तै खालको हेर्नुहोस्, जस्तै मेबी फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा तपाईँले लेख्न सक्नुहुन्छ, अर एबाउट असमा चाहिँ लेख्न सक्नुहुन्छ। सर मैले एभ्री आर्टिकलमा आउट लिङ्क विकिपिडियामा दियो भने नराम्रो त हुँदैन नि सर? हुँदैन हुँदैन हुँदैन। आउटबोर्ड लिङ्क मतलब तपाईँको वेबसाइटबाट बाहिर हो, नो इस्यु। सो एसाइनमेन्ट बुझ्नुभयो है। एउटा ब्लग कन्टेन्ट भयो, अर्को एउटा भनेको एनिथिङ, मेबी एफएक्यू हुनसक्छ, एबाउट अस हुनसक्छ, आवर टिम हुनसक्छ, मिसन एन्ड भिजन हुनसक्छ, मेबी वाइ बुट, जस्तै बुट किन किन्ने हुनसक्छ, वाइ अनलाइन ट्रेनिङ हुनसक्छ। ओके, आई होप एसाइनमेन्ट पनि बुझ्नुभयो है। आजको जस युट्युबमा पनि राख्नुहुन्छ सरले? राख्छु न, राख्छु तर टाइम लाग्छ होला। यो 3-4 भिडियो बनेको छ। अघि रूपकजी भनेर बोलाउँदाखेरि त रूपकजी थिएन त। त्यही अघि म एकैछिन बाहिर निस्किनु परेको थियो कि सर, त्यही भएर मेरो आज धेरै नै उस तलमाथि धेरै भएको भएर अलिकति यहाँ मैले क्लासमा पनि त्यति ध्यानै दिनु परेको छैन आज मैले। त्यही मैले बोलाउँदाखेरि तपाईँ नभएको भएर मलाई डाउट लागेको थियो, तपाईँ कतैतिर खाना खान या कतैतिर जानुभयो कि जस्तो। म भयो भने त म त मेरो भिडियो उस अनै राखिरहेको हुन्छु नि त, सरलाई थाहा छ भने सर। आज चाहिँ अलिकति तलमाथि धेरै नै गर्नु पऱ्यो कि यहाँ घरि कसले बनाउने घरि के। ठिकै छ। आज मेनली रिभ्यू गरेको र मेनु कसरी क्रिएट गर्ने भन्ने नै मात्रै थियो। फर्स्ट भिडियो पार्ट त तपाईँलाई चाहिँदैन नै होला, मेबी सेकेन्डवाला भिडियो चाहिँ तपाईँलाई काम लाग्ला, त्यहाँनिर चाहिँ मेनु कसरी बनाउने भनेर देखाएको। ओके सरले अनि यो जुन अहिले देखाइराख्नु भएको छ नि स्क्रिनमा, हजुर हजुर, यो थिम चाहिँ कुन थिम हो सर? यसो हेर्दाखेरि इट लुक्स यो थिम त अब मलाई पनि ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, हुन त यो हाम्रै क्लाइन्टको हो यो। हजुर, यो नि वर्डप्रेसमै बनेको छ? यो पनि चाहिँ कम्प्लिटली यो थाहा भएन, किनभने यो प्रोजेक्ट चाहिँ ह्यान्डल त हाम्रै स्टाफहरूले गरिरहेको हो। त्यस्तो केही अनि यो पनि वर्डप्रेसमै बनिरहेको छ भने हेर्दाखेरि त त्यस्तै लागिरहेको छ, तर एक्ज्याक्टली वर्डप्रेसमै बनेको छ कि छैन भने चाहिँ कन्फर्म चाहिँ भएन। तर यो पेड थिम हो, यो पेड थिम हो। यो थिम किन्ने मान्छेले चाहिँ के भन्यो भने यो सेम थिम चाहिँ मल्टिपल मान्छेलाई बेचेको रहेछ, त्यही मान्छेले, त्यो पनि आफ्नै साथीलाई। ट्रेकिङको मान्छे गयो। हजुर हजुर, त्यो फ्री थिममा छ नि सर, हामीले आफ्नै तरिकाले कोडिङ जान्ने छ राइट? लेट्स से मलाई कोडिङ आउँछ, मैले आफ्नै तरिकाले कस्टमाइज गर्न पाउँछ कि पाउँदैन? पाइन्छ फ्रीमा छ, किनकि उनीहरूले अब आफ्नो के अरे युज गरोस् भनेर राखिदिएको चिजमा म्यानिपुलेट गर्यो भने त्यस्तो केही असर पर्दैन? पर्दैन, त्यसमा केही असर पर्दैन। हुन्छ सर, त्यही आज क्लास यति नै है। एसाइनमेन्ट बुझ्नुभयो है। एउटा आर्टिकल ब्लग कन्टेन्ट अनि एउटा आर्टिकल चाहिँ यस्तै एटलिस्ट जस्तै एबाउट अस अथवा एफएक्यू समथिङ डिफ्रेन्ट, जसले गर्दाखेरि चाहिँ हाम्रो वेबसाइट चाहिँ कम्प्लिट बनाउनको लागि चाहिँ अझै हेल्प होस्। कन्ट्याक्ट अस त हामी बनाउँछौँ, कन्ट्याक्ट फर्म युज गरेर, सिम्पल छ। मेरो लागि त सजिलो भयो त सर, यो त सजिलो भयो, अलरेडी बनाउँछ सर। अबाउट अस, कन्ट्याक्ट अस सबै पनि बनाउनै छ, बनाऊ। ठिक छ, झन् बेटर भयो नि। ओके, अर्को एउटा तपाईँसँग सोध्नुपर्ने थियो है अस्ति, तपाईँले एउटा जुन यो नेम हाइड गर्ने भन्दै हुनुहुन्थ्यो नि, नेम हाइड चाहिँ गर्न मिल्दैन, चेन्ज चाहिँ गर्न मिल्छ। त्यो चेन्ज गर्ने हो भने हाइड गर्न मिल्दैन, चेन्ज गर्न मिल्छ। जस्तो लास्ट टाइम एउटा नेपमेड भन्ने एउटा यो मेडिसिन रिलेटेड न्युजवालाले चाहिँ उसको पर्सनल नाममा थियो अनि हामीले उसको कम्पनीको नाममा चाहिँ ट्रान्सफर गरिदिएका थियौँ। नाम चाहिँ चेन्ज गर्न मिल्छ, हाइड गर्न मिल्छ।
गर्दा त्यो नम्बरहरू पनि सबै देखिँदो रहेछ नि त सर, हजुर हजुर एड्रेस एन्ड नम्बरहरू। हो त्यो चाहिँ तपाईँको नदेखिन पायो भने तपाईँको हो भनेर थाहा पाउनु पर्यो नि त। चेन्ज गर्नु पर्यो भने चाहिँ भन्नु होला। अनि यो .com को जो अनि त्यो कन्ट्रोल एन्टरको त्यो मैले टाइम अब भोलि बुझ्नुभयो सर? लिएर पछि 2 दिन टाइम लिएर हेरौँ। अफिसको काम गर्नै पर्यो। सेम हियर सर, मेरो नि त्यही हो। ओके ओके थ्याङ्क यू। ओके बाई, गुड नाइट। त्यो युट्युबमा आज बेलुकासम्म आउँछ नि सर? भनेपछि भोलि पर्सिमा मजाले हेर्न सकिन्छ नि? सकिन्छ। हुन्छ सर।